नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। निर्वाचन प्रणालीमा व्यापक सुधारको प्रस्ताव। समानुपातिकमा 2 पटकभन्दा बढी उम्मेदवार हुन नपाइने, पराजित भए 5 वर्षसम्म उम्मेदवार बन्न अयोग्य। लुम्बिनी प्रदेशमा एमालेको नाराबाजीका बीच बजेटमाथिको सैद्धान्तिक छलफल सकियो। मङ्गलबारदेखि विनियोजन विधेयकमाथि छलफल हुने। सामाजिक सञ्जालमा गाली गरेर राजनीतिक कोर्स फेर्न खोजिएको प्रधानमन्त्री दाहालको आरोप। देश बनाउने एजेन्डा ल्याए, नयाँलाई छाड्न तयार। प्रधानमन्त्री दाहालको चीन भ्रमण सेप्टेम्बरमा हुने। भ्रमण तयारीका लागि छिट्टै परराष्ट्र मन्त्री साउथ बेजिङ जाने। उच्च अदालत पाटनमा कर्मचारी अधिवक्ता विवादलाई लिएर कानुन व्यवसायी आन्दोलित। देशभरका अदालतका काम प्रभावित। यसको सत्य तथ्य पत्ता लगाउन जरुरी छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ निर्वाचन आयोगको निर्णय सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले एउटा तहको निर्वाचनमा पराजित भएको व्यक्ति 5 वर्षसम्म अर्को तहमा उम्मेदवार हुन नपाउने कानुनी व्यवस्था गर्न प्रस्ताव गरेको छ। आयोगमा आज बसेको बैठकले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा पास गर्दै यस्तो निर्णय गरेको हो। सङ्घीय संसद, प्रदेशसभा वा स्थानीय तह निर्वाचनमा उम्मेदवार भई पराजित भएको व्यक्ति सोही निर्वाचन क्षेत्र वा तहको उपचुनाव बाहेक कुनै पनि तहमा त्यो कार्यकाल उम्मेदवार हुन नपाउने मस्यौदालाई आयोगले अन्तिम रूप दिएको हो। आयोगले समानुपातिक सांसद 2 पटकभन्दा बढी हुन नपाउने कानुनी व्यवस्था गर्नुपर्ने निर्णय पनि गरेको छ। कुनै समानुपातिक निर्वाचन प्रणालीबाट 2 पटक सांसद भइसकेको व्यक्ति फेरि समानुपातिकमै उम्मेदवार हुन नसक्ने आयोगले निर्णय गरेको हो। हाल यस्तो कुनै समय सीमा नभएकाले कानुनमै व्यवस्थित गर्न लागि हो। त्यस्तै आयोगले प्रत्यक्ष निर्वाचनतर्फ दलहरूले कम्तीमा 33% महिला उम्मेदवार बनाउनु पर्ने कानुनी व्यवस्था गर्ने निर्णय गरेको छ। राजनीतिक दलले पहिलो हुने निर्वाचन हुने प्रणालीतर्फ उम्मेदवारी दिँदा कम्तीमा 33% महिला उम्मेदवार हुनुपर्ने मस्यौदामा उल्लेख छ। स्थानीय तहको अध्यक्ष वा उपाध्यक्ष, प्रमुख वा उपप्रमुखमध्ये कुनै एउटा मात्र पदमा उम्मेदवारी दिँदा महिला उम्मेदवार हुनुपर्ने निर्णय आयोगले गरेको हो। वडा अध्यक्ष पदमा उम्मेदवारी दिँदा सम्बन्धित स्थानीय तहमा मनोनयन गर्ने सम्पूर्ण वडा अध्यक्षमध्ये कम्तीमा 33% महिला उम्मेदवार हुनुपर्ने समेत प्रस्ताव छ। आयोगले निर्वाचन सम्बन्धी कानुनमा कानुन नो भोट विदेशमा रहेका नागरिकलाई मताधिकारको प्रस्ताव पनि गरिएको छ। एकीकृत निर्वाचन विधेयकमा निर्वाचनको मिति तोकिएको छ। राष्ट्रपति वा उपराष्ट्रपतिको निर्वाचन निजको पदावधि समाप्त हुनुभन्दा 3 दिन अघि गर्न प्रस्ताव गरिएको छ। त्यस्तै प्रतिनिधि सभाका सदस्य वा प्रदेश सभाका सदस्यको निर्वाचन त्यस्तो सभाको अन्तिम निर्वाचन परिणाम घोषणा भएको 4 वर्ष 11 महिनापछिको पहिलो आइतबारको लागि प्रस्ताव गरिएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचन कार्यकाल समाप्त हुने 1 महिना अघिको पहिलो आइतबार गर्ने कानुनमा प्रस्ताव गरिएको छ। स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्यको निर्वाचन परिणाम घोषणा भएको 4 वर्ष 11 महिनापछिको पहिलो आइतबार गर्ने भनिएको छ। एकीकृत निर्वाचनको कानुनमा उम्मेदवार र उम्मेदवारको परिवारले सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। लुम्बिनी प्रदेशमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको नाराबाजीकै बीच बजेट छलफल सकिएको छ। आगामी आर्थिक वर्ष 2080-81 को लागि अर्थमन्त्री धनबहादुर मास्कीले प्रस्तुत गरेको बजेटमाथि सैद्धान्तिक छलफल गर्न आह्वान गरिएको प्रदेशसभा बैठक एमालेको अवरोधले अघि बढ्न सकेको थिएन। सोमबारको बैठक पनि प्रतिपक्षको अवरोधबीच सञ्चालन गरिएको हो। बैठक सुरु भए लगत्तै एमालेका प्रदेशसभा सदस्य तुलसी प्रसाद चौधरीले सरकारले आफूहरूले राखेको माग नसुनेको भन्दै विरोध जनाएका थिए। एमालेको अवरोधपछि 1 घण्टा स्थगित गरेर पुनः सुरु भएको बैठकमा एमालेका सांसदले नाराबाजी गरिरहे पनि सभामुख तुलाराम घरती मगरले बैठक अघि बढाएका हुन्। नेपाली कांग्रेसका
वसीउद्दिन खाले प्रदेशको हालसम्मकै राम्रो बजेट आएको दाबी गरे। राष्ट्रिय जनमोर्चाकी सांसद तारा थापाले बजेटमा क्रमागत योजनाहरू कटौती गरिएको भन्दै त्यसलाई बजेटमा सच्याउन सुझाव दिइन्। स्वतन्त्र सांसद खड्ग बस्नेतले पनि राजनीतिक मुद्दामा भन्दा जनताका समस्यामा केन्द्रित हुन आग्रह गरे। सैद्धान्तिक छलफल सकिएपछि सोमबारको बैठकमा अर्थमन्त्री मास्कीले आर्थिक वर्ष 2080-81 सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गरेका थिए। उक्त विधेयकमाथि मङ्गलबारदेखिको बैठकमा छलफल सुरु हुने सभामुख घरतीले बताए। अर्थमन्त्री मास्कीले आगामी आर्थिक वर्षको लागि असार 1 गते 40 अर्ब 47 करोड 89 लाख रुपियाँको बजेट सार्वजनिक गरेका थिए। एमाले प्रदेश सरकारले बजेटमा विगतका क्रमागत योजनाहरू कटौती गरेको र प्रदेशका निर्देशनालयहरू खारेज गर्ने भनेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। एमाले सरकारले ल्याएको 2075-76 यताका बजेटमा रहेका क्रमागत योजनाहरूमा यसपालि बजेट कटौती गरेको र प्रदेशका निर्देशनालय खारेज गर्न खोजेको भन्दै विरोध गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्ति देखा परेको बताएका छन्। आज काठमाडौँमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले नेपाली जनताको मेहनत र बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको बताएका हुन्। प्रधानमन्त्री दाहालले सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित हुन नपर्ने, सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्तिलाई रोक्न जरुरी रहेको बताए। सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित पनि हुन नपर्ने, सोसियल मिडियामा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने जो प्रवृत्ति देखिएको छ, हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि मैले एउटा नयाँ सङ्कल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। प्रधानमन्त्री दाहालले नयाँ इच्छा शक्तिसहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने देश दुर्घटनामा जाने बताए। नयाँ पार्टीहरूप्रति लक्षित गर्दै पुराना पार्टीहरूको भन्दा राम्रो विचार लिएर आउने, राम्रो एजेन्डासहितको जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने उनीहरूलाई सम्मान गर्न र ठाउँ छोड्न गाह्रो नभएको उनको भनाइ छ। अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनीतिक दलहरू नरहेको प्रधानमन्त्री दाहालको दाबी छ। उनले अहिले देखिएको अराजकताप्रति हेलचेक्राइ गर्ने हो भने देशकै भविष्य दुर्घटनामा पर्ने दाबी गरे। प्रधानमन्त्री दाहालले सुशासन, समृद्धि, सामाजिक न्यायको पक्षमा एउटा अर्को शान्तिपूर्ण क्रान्तिको आवश्यकता रहेको पनि उल्लेख गरे। प्रधानमन्त्री दाहालले सङ्घीय शिक्षा ऐन मन्त्री परिषदमा छलफल गरी मन्त्री परिषदकै समितिमा पठाइसकेको उल्लेख गर्दै केही दिनभित्र नै संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले विश्वविद्यालयलाई 100% राजनीतिबाट टाढा राख्नुपर्ने बताएका हुन्। दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालय माथि उठ्न नसक्ने महामन्त्री थापाको भनाइ छ। स्थापित गर्नैपर्छ, होइन भने यो पापले, अपराधले हामीले यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ। विश्वविद्यालयको ऐनमै व्यवस्था गर्नुपर्छ। कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कोही कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा हामीले ऐनमै व्यवस्था गर्नुपर्छ, होइन भने विश्वविद्यालय माथि उठ्न सक्दैन। महामन्त्री थापाले कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा स्थापित गर्नुपर्नेमा जोड दिए। उनले विश्वविद्यालयको अवस्था झनै कहाली लाग्दो भएको र यसको दोष राजनीतिक दल र सरकारको नेतृत्व गर्नेहरूले लिनुपर्ने बताए। उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल सङ्घीय शिक्षा ऐन ल्याउन महामन्त्री थापाले प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण समेत गराए। सरकारले विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न नसकेको उनको गुनासो थियो। महामन्त्री थापाले सरकारले बजेट मार्फत विद्यालय पूर्वाधारमा छुट्याएको रकम कम भएको गुनासो पनि गरे।
प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण आगामी सेप्टेम्बरमा हुने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले आज कैलालीमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीको बेजिङ भ्रमणबारे जानकारी दिएका हुन्। दुवै देशका कूटनीतिक निकायको समन्वयमा भ्रमणको मिति उपयुक्त समयमा तोकिने मन्त्री साउदको भनाइ छ। बेजिङले परराष्ट्र मन्त्री साउदलाई चीन भ्रमणको निम्तो पठाइसकेको छ। प्रधानमन्त्रीको उच्चस्तरीय भ्रमणको तयारी स्वरूप मन्त्री साउद चीन जाने र उनले आफ्ना समकक्षी चीन गाङलाई नेपाल भ्रमणको लागि निम्तो दिने बताइएको छ। भ्रमणको लागि आवश्यक तयारी सरकारले गरिरहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले करिब 1 महिना अघि दक्षिणी छिमेकी भारतको औपचारिक भ्रमण गरेका थिए। प्रधानमन्त्री दाहालले दुवै छिमेकीहरूलाई महत्त्व दिने बताउँदै आएका छन्। पहिलो पटक प्रधानमन्त्री बन्दा बेजिङलाई आफ्नो विदेश भ्रमणको पहिलो गन्तव्य बनाएपछि दाहाल विवादमा आएका थिए। कानुन व्यवसायीहरूले जिल्ला अदालत ललितपुरमा विरोध प्रदर्शन गरेका छन्। जिल्ला अदालत ललितपुरकी नासु प्रेमिका तामाङ र अधिवक्ता अमिर लामिछाने बीचको विवादपछि भएको हालहालको घटनालाई लिएर कानुन व्यवसायी आन्दोलित भएका हुन्। असार 13 गते जिल्ला अदालत ललितपुरमा नासु तामाङलाई काम गरिरहेको अवस्थामा लामिछानेले आक्रमण गरेको भन्दै देशभरका अदालतका कर्मचारीहरूले आन्दोलन स्वरूप आइतबार 3 घण्टा काम नगरी विरोध जनाएका थिए। आज नेपाल बार एसोसिएसनले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस पैरवी नगरी प्रदर्शन गरेका हुन्। यो ट्रेड युनियनको आन्दोलनमा हामीले देखिरहेका छौँ। खबरदार ठेला मुद्दा लगाइएको छ, त्यो अविलम्ब खारेज हुनुपर्छ। विरोध प्रदर्शनका क्रममा बोल्दै कानुन व्यवसायीले अधिवक्ता लामिछाने विरुद्ध लगाइएको मुद्दा झुटो भएकाले मुद्दा अविलम्ब खारेज हुनुपर्ने माग गरे। अदालतभित्रको मुद्दालाई समाधान गर्न नसक्ने अदालतका मुख्य न्यायाधीशहरूको तत्काल सरुवा हुनुपर्ने प्रदर्शनकारीको भनाइ छ। यो घटनालाई मिलाउन नसक्ने यो अदालतका मुख्य न्यायाधीश पनि यहाँबाट सरुवा हुनुपर्छ, सेक्रेटार पनि सरुवा हुनुपर्छ, सम्बन्धित कर्मचारी पनि सरुवा हुनुपर्छ। कुनै पनि एक क्षण पनि तपाईहरु यो अदालतमा बस्ने कुनै नैतिक अधिकार छैन। सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारबाही गर्नुपर्छ। यहाँको न्यायाधीश होस् या उच्च पदस्थ कर्मचारी रजिस्ट्रार सेक्रेटार होस्, जोसुकै भयो भने जसको जिम्मामा त्यो सिसी फुटेज थियो, क्यामेरा थियो, यो अदालत जसको जिम्मा छ त्यो कारबाही हुनुपर्छ भनेर हामीले एउटा आयोग गठन गरेर नेपाल बार एसोसिएसनको समेत सम्मिलित हुने गरी एउटा आयोग गठन गरेर यसको सत्य तथ्य पत्ता लगाउन जरुरी छ। सीसीटीभी फुटेज कसरी छैन भन्ने बारेमा तत्काल अनुसन्धान गरी दोषीमाथि कारवाही हुनुपर्ने प्रदर्शनकारीको माग छ। बारले उक्त घटनाको सीसीटीभी फुटेज सार्वजनिक हुनुपर्ने, घटनाको सत्य तथ्य छानबिन गर्न समिति गठन गर्नुपर्ने, लामिछानेले दिएको जाहेरी दर्ता गर्नुपर्ने लगायतका माग अघि सारेको छ। गत असार 13 गते बुधबार उच्च अदालत फाटनमा कार्यरत नायब सुब्बा, प्रेमिका तामाङ र कानुन व्यवसायी अमिर लामिछाने बीचको विवाद भएको थियो। अधिवक्ता लामिछानेले उच्च अदालत फाटनको फाँटमा काम गर्ने तामाङसँग सक्कली मिसिल माग्दा विवाद भएको र हातपात भएको दाबी गरिएको छ। 13 गते अदालत परिसरबाट पक्राउ परेका अधिवक्ता लामिछाने आइतबार साँझ प्रहरी हिरासतबाट साधारण तारिकमा रिहा भएका थिए। ललिता निवास जग्गा प्रकरणमा जोडिएका समरजङ कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जन पक्राउ परेका छन्। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजान सरकारी कागज किर्ते गरेको कसुरमा गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीका तत्कालीन अधिकृत पोखरेल र पशुपति टिकिन्छा गुठी मार्फत नक्कली मोही खडा गरिएका महर्जन पक्राउ परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई सोमबार दिउँसो काठमाडौँबाट नियन्त्रणमा लिएको हो। यससँगै यस प्रकरणमा हालसम्म 8 जना पक्राउ परिसकेका छन्। 3 जना भने अदालतको आदेशका कारण पक्राउ परेपछि छुटेका छन्। तत्कालीन अधिकृत पोखरेलले समरजङ कम्पनीका नाममा रहेको जग्गालाई सरकारी कागज किर्ते गरेर टिकिन्छा गुठीमा लैजान कागजात तयार पारेका थिए। त्यस्तै गुठी मार्फत नक्कली मोही खडा गरिएका महर्जनले 6 लाख रुपियाँ लिएर आफू नक्कली मोही बन्न तयार भएको अनुसन्धानमा खुलेको प्रहरीको भनाइ छ। समरजङ कम्पनीको जग्गा टिकिन्छा गुठीमा लैजान तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले 2069 को विभिन्न मितिमा निर्णय गरेको थियो। बहुचर्चित ललिता निवासको जग्गा संरक्षणका निम्ति काठमाडौँ महानगरपालिकाले त्यहाँभित्र रहेको अस्थायी संरचना तत्काल हटाउन 7 दिने अल्टिमेटम दिएको छ। सरकारी जग्गा संरक्षण गर्नु महानगरको दायित्व रहेको भन्दै यस्तो कदम चालिएको महानगरले जनाएको छ। बहुचर्चित ललिता निवासको जग्गा संरक्षणका निम्ति काठमाडौँ महानगरले पहल थालेको छ।
महानगरको दायित्वभित्र पर्ने भन्दै सरकारी जग्गा संरक्षण गर्नका निम्ति ललिता निवास प्रकरणमा हडपिएको सार्वजनिक जग्गा घेरबार गर्ने तयारी महानगरले गरेको हो। ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अदालतमा मुद्दा चलिरहेका बेला आउने दिनमा कसैले हस्तक्षेप नहोस् भनेर संरक्षण पहल गरिएको महानगरको भनाइ छ। नक्सा पास भएका संरचना सरकारी निर्णय आए पश्चात निर्णय लिने र नक्सा पास नभएका अव्यवस्थित घर टहरा हटाउने महानगरले जनाएको छ। र चाहिँ नक्सा पास गरिएका संरचनाहरूलाई चाहिँ सरकारले निर्णय गरिसकेपछि त्यसलाई चाहिँ त्यसको निक्योल ल्याउने र चाहिँ अव्यवस्थित रूपबाट चाहिँ ट्रसहरू बनाइरहेछन् हैन, त्यहाँ चाहिँ टहराहरू छन्, त्यसलाई चाहिँ नक्सा पास विपरीत बनाएको भएको कारणले गर्दाखेरि यसलाई छिट्टै हटाएर ललिता निवाससँग जोडिएका सबै भूगोलहरूलाई चाहिँ सुरक्षित गर्नको लागि र त्यो ठाउँमा चाहिँ हिजो चाहिँ हाम्रो टोली चाहिँ पुग्यो। ललिता निवासको जग्गामा हाल करिब 25 वटा साना टहरा बनाएर गोदाम घर पसल आदि सञ्चालनमा रहेका छन्। निवास परिसरमा निर्माणाधीन राष्ट्र बैंकका सामानहरू राखिएको छ। महानगर प्रहरीले त्यहाँ कार्यरत कामदारहरूलाई समेत ती सामग्री हटाउन भनेको छ। बालुवाटारको सरकारी खाली जग्गामा तारबार गर्ने बनाउन लागिएका भौतिक संरचनाको निर्माण कार्य समेत रोक्ने महानगरले स्पष्ट पारेको छ। अब 7 दिनभित्र सरकारले पनि यसलाई चाहिँ अन्तिम टुङ्गो लाउन लागिन्छ होला र नलागेको खण्डमा पनि अव्यवस्थित रहेका ती संरचनाहरूलाई चाहिँ व्यवस्थापन गरिकन चाहिँ महानगरपालिकाले चाहिँ तारबार आदि इत्यादिलाई संरक्षण गर्ने काम चाहिँ लाग्छ। सार्वजनिक जग्गा संरक्षण गर्न तारबार लगाउन लागिएको महानगरपालिकाको टोलीले त्यहाँभित्र रहेको अस्थायी संरचना तत्काल हटाउन 7 दिने अल्टिमेटम दिएको छ। उक्त क्षेत्रका बासिन्दाले भने महानगरले आफूहरूलाई अन्याय गरेको गुनासो गरेका छन्। 3 दिनमा खाली गर या तुरुन्तै खाली गर भन्छ। अब झोला बोकेर हिँड्ने भयो तुरुन्तै खाली हुन्छ त। ट्याम त चाहियो, हामीलाई अलिक ट्याम त चाहियो नि। यो जग्गा बस्नु यो हाम्रो जग्गा छ भनेर मलाई यहाँ एउटा पाले भनेर लिएर आएको, उनीहरूले किनेको जग्गा रहेछ यो। किनबेच गरेर अब गर्ने मान्छे को हो हामीलाई यो त अब थाहा पाएन। महानगरले सोमबार सार्वजनिक सूचना प्रकाशित गर्दै बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको जग्गामा भवन निर्माण गर्न नदिने पनि जानकारी दिएको छ। महानगरको वडा नम्बर 4 मा पर्ने सो जग्गामा भवन निर्माण गर्न र सो क्षेत्रमा भवन निर्माण रोकिएको सूचनामा उल्लेख छ। सूचनाको उल्लङ्घन गरी सो क्षेत्रभित्र भवन निर्माण गरेमा महानगरले संरचना भत्काउने चेतावनी पनि दिएको छ। भत्काउँदा लागेको खर्च समेत सम्बन्धित घर धनीबाट असुल उपर गरिने महानगरको भनाइ छ। ललिता निवास प्रकरणका 4 आरोपीलाई केही दिन अघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। थप 5 जना आइतबार र सोमबार पक्राउ परेका छन्। क्यामेरामा प्रवीण सिलवालका साथ यशोदा चौलागाई, काठमाडौँ। राष्ट्रिय सभाबाट नेपाल विश्वविद्यालय विधेयक 2079 पारित भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सो विधेयक पारित गरियोस् भनी राखेको प्रस्ताव बहुमतले पारित भएको हो। विधेयकमाथिको छलफलमा मन्त्री राईले विश्वविद्यालयलाई व्यवस्थित गर्न विधेयक आवश्यक भएको बताए। विश्वविद्यालयहरूको आवश्यकताको सम्बन्धमा, शिक्षा नीतिका सम्बन्धमा, विश्वविद्यालयहरूको आवश्यकताको सम्बन्धमा छलफल गरेर एउटा चाहिँ सामग्रिक र एकीकृत नीति चाहिँ निर्माण गर्ने सोचाइ राखेको छु। बैठकमा सांसदहरूले आवश्यकता र औचित्यको आधारमा मात्रै थप विश्वविद्यालय खोल्न सरकारलाई सुझाव दिएका छन्। यो विश्वविद्यालयलाई अगाडि सार्ने व्यक्तिहरूलाई जो एकदमै विश्वविद्यालय चाहिँ यो राम्रो बनाउँछु भन्ने क्षमता भएको व्यक्तिलाई एकचोटि उपकुलपति टियुकै त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाउनको लागि आग्रह गर्नुभएको भएदेखि कस्तो राम्रो हुन्थ्यो होला। जसरी अरू विश्वविद्यालयको सँगै यो विश्वविद्यालय पनि र यो सङ्ख्यामा मात्रै आगो कि भन्ने जुन कुरा उठेको चाहिँ त्यस्तो चाहिँ छैन र गहन विश्लेषण गरेर गहन अध्ययनका साथै मन्त्रालयले पनि यसमा सहमति जनाएर विधान समितिमा हामीले यसको सैद्धान्तिक पक्ष, व्यवहारिक पक्ष, सरकारवालाको बिचमा धेरै छलफल गरेर आइसकेर यो प्रतिवेदन हुँदै यहाँसम्म यो चाहिँ आएको चाहिँ छ। यो विश्वविद्यालय नेपालको निम्ति उपयोगी चाहिँ छ।
राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले नेपालमा थप विश्वविद्यालय आवश्यक नरहेको बताए। अनि फेरि नेपाल सरकारले पनि दमदम विश्वविद्यालय बनाउने कामहरू नहोस् भन्ने खालको मेरो अनुरोध हो। र के कति विश्वविद्यालय आवश्यक छ, सबभन्दा पहिला एउटा शिक्षा नीति ल्याउँ, अनि उच्च शिक्षा सम्बन्धी एउटा छाता ऐन पनि ल्याउँ, र शिक्षा नीति छाता ऐनलाई टेकेर विश्वविद्यालय थप आवश्यक छ भने बनाऊ भनेर मैले पटक भनेको छु। मान्यजीहरूले भन्नुभयो उनले नयाँ शिक्षा नीति ल्याउन र सोको आधारमा मात्रै थप विश्वविद्यालय नेपालमा आवश्यक छ छैन भन्ने कुराको निष्कर्षमा पुग्न पनि सरकारलाई सचेत गराए। राष्ट्रिय सभाको अर्को बैठक मङ्गलबार 1 बजे बस्नेछ। राष्ट्रिय सभा सदस्यहरूले बजेट सन्तुलित नभएको गुनासो गरेका छन्। विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत बजेटमा भाग लिँदै सांसदहरूले उठाएका विषयहरू आजको हामीलाई भन्नु छमा। अहिले शहरी विकासको मूल कुराहरू गर्दाखेरि त्यसमा थुप्रै बजेटहरूको व्यवस्था भएको छ। मन्त्रीज्यूले भन्नुभएको छ पुरानो सिलिङबाट घटेको छ भनेर, तर सबैतिरको घट्दाखेरि त्यहाँ केही भइरहेको चाहिँ देखिन्छ। तर त्यो सबैतिर समान ढङ्गले वितरण भएको छैन, असमान ढङ्गले वितरण भएको छ। देश उन्मुख बजेट बनाउन सक्छौँ कि सक्दैनौँ त्यतातिरपट्टि ध्यान दिन आवश्यक छ। विचार गर्छौँ। म त समर्थनमा नै छु। मेरो तर्फबाट बजेट पास हुन्छ। राष्ट्रिय सभाले बजेट पास गर्छ नै, नगरे पनि प्रतिनिधि सभाले बजेट पास गरिसकेको छ। जति पास गरे पनि वर्षभरिमा गरिने भनिएका काम सधैँभरि जस्तो यस वर्ष पनि पूरा नहुने नै होला। के अरे अहिलेसम्मको स्थिति हेर्दा सरकारी काम कहिले जाला घाम भन्ने उखान चरितार्थ भएको देखिन्छ। विभिन्न मन्त्रालयद्वारा लक्षित कार्यक्रममा विनियोजन गरिएका बजेट समयमै खर्च गर्नु प्रत्येक मन्त्रालयको पहिलो दायित्व हो। पुँजीगत खर्चको प्रभावकारिता बढाउन सक्नु पर्दछ मन्त्रालयहरूले। हाम्रो देश प्राकृतिक सम्पदाले भरिपूर्ण हुँदाहुँदै पनि हाम्रा अदूरदर्शी अपारदर्शी योजना नीति तथा कार्यक्रम ऐन कानुन आदिका कारण हाम्रा प्राकृतिक स्रोत साधनहरू र सम्पदाको संरक्षण र उपयोग गर्न नसक्दा दिन प्रतिदिन अव्यवस्थित हुँदै गइरहेका छन्। सरकारले ल्याएका नीति कार्यक्रममा भएका त्रुटिहरूलाई हामी यो देशका नागरिक, सांसद र हामी विभिन्न भूमिकामा रहेको कारणले गर्दा देखेका कुराहरूलाई पनि औल्याउँदाखेरिमा राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सिन्धुलीका स्वास्थ्य संस्थाले म्याद नागेका आयुर्वेद औषधिहरू बिक्री गरेको खुलेको छ। सिन्धुली माडीमा अवस्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको अगुवाईमा सिन्धुली माडी बजारको अनुगमनको क्रममा म्याद गुज्रेका औषधि बिक्री हुने गरेको भेटिएको हो। त्यस्तै औषधि पसलहरूको इजाजत प्रमाणपत्र नवीकरण नभएको र आयुर्वेद औषधिहरू अन्य औषधि पसलहरूले समेत बिक्री वितरणमा राखेको पनि अनुगमनमा फेला परेको छ। जानकी आयुर्वेदिक फर्मा, नागेश्वरी आयुर्वेदिक चिकित्सालय लगायतका आयुर्वेद औषधालय तथा आयुर्वेद उपचार केन्द्रहरूको अनुगमन तथा निरीक्षणमा देखिएको कमजोरी सच्याउन टोलीले निर्देशन दिएको छ। कमजोरी देखिएका सम्बन्धित आयुर्वेद औषधालय तथा आयुर्वेद उपचार केन्द्रहरूको विवरण सङ्कलन गर्नुका साथै कानुन विपरीतका क्रियाकलाप सुधार गर्न समेत समयावधि प्रदान गरी चेत गराइएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर अर्जुन उपाध्यायले जानकारी दिए। लेखक किरणदीप सन्धुद्वारा लिखित पुस्तक रोड्स टु द भ्याली द लेगेसी अफ सरदार प्रीतम सिंह इन नेपालको विमोचन गरिएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले सो पुस्तकको विमोचन गरेका हुन्। कार्यक्रममा प्रधानमन्त्री दाहालले सरदार सिंहको रुचि यातायात, सामाजिक सेवा र शिक्षाको क्षेत्रमा मात्र नभई राजनीतिमा पनि भएको बताए। उनले आफूलाई प्रधानमन्त्री बनाउनको लागि सरदार सिंहले दिल्ली र नेपालमा राजनीतिक दौडधुप गरेको स्मरण पनि गराए। यो यातायात, सामाजिक सेवा, शिक्षाको क्षेत्रमा मात्रै होइन, उहाँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई
प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई नेताहरूलाई पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। प्रधानमन्त्री दाहालले सो पुस्तकले नेपालको विकासमा सघाउन र नेपाल भारत सम्बन्धलाई अझ बलियो र फराकिलो बनाउन ठूलो योगदान पुर्याउने विश्वास समेत व्यक्त गरे। सरदार प्रीतम सिंहलाई नेपालमा यातायात क्षेत्रको व्यक्तिहरूमध्ये अग्रणी मानिन्छ। सो पुस्तक नेपालको सडक र यातायातको क्षेत्रमा उनले पुर्याएको योगदान र उनको जीवनीमा आधारित रहेको छ। सङ्घीय शिक्षा ऐन छिटोभन्दा छिटो ल्याउन माग गर्दै नेपाल समाजवादी विद्यार्थी युनियनले प्रतिनिधि सभाका सबै सांसदहरूलाई पत्र पठाएको छ। नेपाल समाजवादी विद्यार्थी युनियनले सङ्घीय शिक्षा ऐन आउन ढिला गरेका कारण समग्र शिक्षा प्रणालीमा नै असर परेको भन्दै छिटो ल्याउन माग गर्दै प्रतिनिधि सभाका सांसदहरूलाई पत्र पठाएको हो। सोमबार युनियनका नेताहरू सिंहदरबारस्थित संसदमा प्रतिनिधित्व गर्ने दलहरूका संसदीय दलका कार्यालयमा पुगेर सबै सम्बन्धित दलका सांसदहरूका लागि पत्र बुझाएका हुन्। हिजो शिक्षा मन्त्रीलाई हामीले SMS गऱ्यौँ र आजको तेस्रो दिनको कार्यक्रम अन्तर्गत 275 जना सबै देशको चाहिँ सङ्घीय संसदहरूलाई पर्सनल रूपमा पत्र मार्फत उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरेर त्यसको आधारमा नयाँ शिक्षा ऐन जारी गरेर यो देशको शिक्षाको समस्या हल गर्न निम्ति हामी आग्रह गरिरहेका छौँ। युनियनले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 275 जना सांसदहरूलाई नै पत्र पठाएको हो। तत्काल सङ्घीय शिक्षा ऐन ल्याएर शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्न समाजवादी विद्यार्थीको माग छ। शेयर बजार परिसूचक नेप्से आज पनि दोहोरो अङ्कले घटेको छ। हिजो 53 अङ्कभन्दा धेरैले घटेको नेप्से आज 21.32 अङ्कले घटेर 2075.97 बिन्दुमा पुगेको हो। आज कारोबार रकम पनि खुम्चिएको छ। आज 276 वटा कम्पनीका 94,18,000 किता शेयर 4 अर्ब 5 करोड रुपैयाँमा किनबेच भएको छ। हिजो कुल 5 अर्ब 8 करोड रुपैयाँको कारोबार भएको थियो। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 23 करोड 94 लाख रुपैयाँ शेयर कारोबार भएको छ। आज लक्ष्मी इक्विटी फन्डको शेयर सबैभन्दा धेरै 9%ले घटेको छ। समग्रमा बजार घटे पनि CYC नेपाल लघुवित्त, BPW लघुवित्त र सिटी होटलको शेयर 10%ले बढेको छ। आज होटल तथा पर्यटन र व्यापार बाहेक सबै समूहको शेयर घटेको छ। आज 174 कम्पनीको मूल्य घट्दा 41 को मात्रै बढ्यो भने 10 को स्थिर रहेको छ। नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले राष्ट्र बैङ्कको मौद्रिक नीति मूल्य वृद्धिलाई पनि नियन्त्रण गर्ने र GDPलाई पनि बढाउने गरी आउनुपर्ने बताएका छन्। राष्ट्र बैङ्कले सन्तुलन कायम गर्दै कोरोना महामारी र विदेशी मुद्रा सञ्चित नियन्त्रण गर्ने क्रममा लिएको नीतिहरू खुकुलो बनाउनु पर्ने उनको भनाइ छ। अध्यक्ष अग्रवालले अर्थतन्त्रको व्यवस्था र उद्योग व्यवसायको अवस्थालाई चलायमान र माथि उकास्नलाई सरकारसँग समन्वय गरेर के निकास निकाल्दा अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरामा आफू बढी केन्द्रित हुने पनि बताए। यो हाम्रो अब यो बजेट र मौद्रिक नीतिहरू आउँछ, त्यसको लागि हामीले लबिङ गरेर यो बजारलाई कसरी चलायमान बनाउने हो। अहिलेसम्म अब के देखिया छ भने हाम्रो अब अर्थतन्त्र मन्दीमा गइसकेको अवस्था छ। CNI ले धेरै पहिलादेखि नै हामीले राष्ट्र ब्याङ्कलाई सरकारलाई भनिराखेका थियौँ कि यो जुन हामीले कदमहरू लिँदैछौँ त्यो के छ भने अलिकति हामीले बढी नै रियाक्टिभ कदमहरू भयो कि भन्ने कुरा हामीले गरेका थियौँ। अध्यक्ष अग्रवालले चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 8% हासिल गर्ने भने पनि 2% पुग्ने अवस्था समेत नदेखिएको बताए। काठमाडौँको माइती घरमा सहकारी पीडितले थालेको आन्दोलनमा राजनीतिक ऐक्यबद्धता जनाउने क्रम बढेको छ। आन्दोलन स्थलमा पुगेर राजनीतिक दलका नेता तथा सांसदहरूको सहयोग र समर्थन हुन थालेको हो। सोही क्रममा आज पीडितहरूसँग भेट गर्दै रासपा सांसद डाक्टर तोसीमा कार्कीले पीडितको पक्षमा संसदमा आवाज उठाउने प्रतिबद्धता जनाए। यसरी तपाईहरु धाइराख्नुपर्ने अवस्था छ, यो विडम्बना हो भन्न चाहन्छु। यो व्यवस्थापनको कमजोरी हो। यो सरकारले हेर्न नसकेको देख्दै गर्दा अब चाहिँ भएन, अति भयो। हामीले यो सुन्नै पर्छ, बुझ्नै पर्छ। हामी संघीय सांसद हुँदै गर्दा तपाईहरुको हामी आवाज बन्नुपर्छ भनेर म यहाँ आएको छु भन्न चाहन्छु। हामी यहाँ आन्दोलनमा बसेको चाहिँ 1 महिना भइसक्यो। आज 1 महिना पुरा भयो। सरकारले हाम्रो अहिलेसम्म कुनै पनि माग सुनिदिएको छैन। हाम्रो सहकारी बन्द
भएको 1 वर्ष भइसक्यो मान्छेहरू कन्ट्याक्टमा आएको छैन सरकारले यसलाई चाहिँ अलिकति राम्रो तरिकाले हेरिदिनु पर्ने भयो हाम्रो मुख्य माग भनेको चाहिँ अब हामीले राखेको बचत फिर्ता गर्ने र जो हाम्रो पैसा ठगेर हिँड्ने सहकारी सञ्चालकहरू छन् उहाँलाई चाहिँ कानुनी दायरामा ल्याएर हाम्रो पैसा फिर्ता गराउने र उहाँहरूलाई कारबाही गर्ने पीडितहरूले भने सरकारले कडा कदम चाल्न नसक्दा दिनहुँ सहकारी संस्थाहरू बचत रकम अपचलन गरेर फरार हुने क्रम बढेको गुनासो गरेका छन्। सहकारी बचत पीडितहरू जेठ 20 गतेदेखि आन्दोलनमा भए पनि सरकारले उनीहरूका माग सम्बोधन गरेको छैन। पीडितहरूले आफूले जम्मा गरेको रकम फिर्ताको लागि सरकारको ध्यान आकर्षण गराउँदै 24 घण्टा धरना दिँदै आएका छन्। बैंकबाट सेवाग्राहीको खाताबाट लाखौं रकम हराउन थालेपछि उनीहरू चिन्तित भएका छन्। महोत्तरीको बर्दिवास नगरपालिकामा सञ्चालित ज्योति विकास बैंकबाट खातावालाको रकम अनधिकृत रूपमा निकालिएपछि सर्वसाधारणले बैंकिङ कारोबारमा शङ्का गर्न थालेका छन्। बर्दिवासमा सञ्चालित ज्योति विकास बैंकका ग्राहक निलम सापकोटा र जलेश्वर नगरपालिकाका श्रवणलाल दास प्रभु बैंकमा चेक साट्न जाँदा छाँगाबाट खसे जस्तै भए, किनकि उनीहरूले जम्मा गरेर राखेको रकम खाताबाट गायब भएको जानकारी बैंकले दिए। श्रवणलाल दासको प्रभु बैंकको जलेश्वर शाखामा रहेको खाताबाट फोन पेबाट खाता धनीलाई जानकारी नहुँदै 10,30,540 रुपैयाँ ट्रान्सफर भएको छ। उनको खाताबाट 4 पटकमा ज्योति विकास बैंक रामगोपालपुर शाखामा मुकेश यादव नामको खातामा ट्रान्सफर भएको देखिन्छ। यो कारोबारबारे खातावालालाई जानकारी छैन। 10,30,000 रुपया खाता में जमा रहलै। हम रवि के दिन गेली चेक करे, हम पैसा आवश्यकता ट्रांसफर गेली चेक करे, हमारा खाता में 1 रुपया नहीं छै। तै के बाद हम पूछलिए बैंक मैनेजर से, तो कहे अहाँ के खाता में पूरे ट्रांसफर भ गेल छै। त्यस्तै महोत्तरीको बर्दिवास नगरपालिकामा सञ्चालित ज्योति विकास बैंकबाट निलम सापकोटाको 26 लाख रुपैयाँ गायब भएको छ। बैंकको रेकर्डमा ऋण बापतको रकम भन्दै राकेश शाह नामका व्यक्तिलाई सो रकम भुक्तानी गरिएको देखिएको छ। बैंकबाट किस्ता तिर्न SMS आएपछि उनले थाहा पाएका थिए। मैले व्यापार गर्न गएँ स्नेह सप्लायर्स भन्ने पसल छ मेरो, हार्डवेयर पसल। त्यो पसलको लागि ऋण भरेको मैले सर। त्यो व्यक्ति को हो, कहाँ हो, घर कस्तो हो, मलाई केही चिने खाने सर। मलाई केही पनि थाहा छैन, तर उहाँहरूले नसोधिकन कसलाई दिनुभयो के दिनुभयो त्यो पनि मलाई थाहा छैन। पीडित पक्षले बैंकै कर्मचारीको मिलेमतोमा पैसा गायब भएको आरोप लगाएका छन्। खाताबाट धमाधम रकम निकालिँदा बैंकले कुनै सरोकार नराखेको पीडितको गुनासो छ। सेवाग्राहीको खाताबाट रकम गायब भएपछि पीडितका आफन्तले बैंकमा प्रदर्शन र घेराउ गरेका छन्। बैंकका अनुसार एक पटक प्रयोग गर्न मिल्ने नम्बर अर्थात् OTP को दुरुपयोगका कारण घटना भएको हुन सक्ने बताएको छ। प्रहरीले अनुसन्धान गरिरहेको र दोषी छिट्टै पक्राउ पर्ने बताएको छ। जलेश्वर नगरपालिका वार्ड नम्बर 10 बस्ने वर्ष 35 का श्रवणलाल दासको नाममा रहेको प्रभु ब्याङ्कमा रहेको खाताबाट चाहिँ ज्योति विकास ब्याङ्कमा रहेको मुकेश यादवको खातामा चाहिँ फोन पे मार्फत पैसा गएको देखिन्छ। सो OTP कोड प्राप्त नगरिकन र पिन थाहा नभएर कुनै पनि हालतमा कुनै पनि व्यक्तिको खाताबाट अर्को व्यक्तिको खातामा पैसा जान सक्दैन। तर हाम्रो हेलचाक्राइ, हाम्रो लापरवाही, हामीले जथाभावी मोबाइल प्रयोग गर्ने र जथाभावी अरू मान्छेलाई चाहिँ मोबाइल प्रयोग गर्न दिने कारणले गर्दा चाहिँ ती हुन सक्छन्। यसको लागि सचेत हुनुपर्छ। प्रहरीले बैंक कर्मचारीको मिलेमतोमा सेवाग्राहीको खातामा अनाधिकृत रकम ट्रान्सफर गरी आर्थिक अपचलन गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। OTP नम्बरको दुरुपयोग गर्ने चाँडै नै पक्राउ पर्ने प्रहरीले बताएको छ। खुला सिमानाको फाइदा उठाउँदै रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाको महजिदियामा तस्करीकै भरमा पशु चौपायाको कारोबार हुने गरेको छ। सीमा क्षेत्रबाट भन्सार छलेर अवैध रूपमा ल्याइएका पाडा तथा राँगाहरूको बिक्री हुँदा प्रशासन मौन देखिएको छ।
यो भैँसी बजार नेपाल भारत सीमामा हुने गरेको कारोबार, तर यो अवैध कारोबारबारे स्थानीय प्रशासन भने मौन छन्। रूपन्देही जिल्लाको लुम्बिनी आसपासका भारतीय नाकाहरूबाट अवैध रूपमा रागा तथा पाडाहरू नेपालतर्फको बजारमा भित्रने क्रम बढेको छ। नेपाल भारत सीमा नाकाहरू कमौली, तरैनी, ठोठली, मुडिला, भुसौला, करौता, डिहुली, हवड हवा र अन्य आसपासका अन्य ससाना नाकाहरूबाट रागा तथा पाडाको तस्करी हुँदै आएको छ, तर सबै सरकारवाला निकायहरू मौन छन्। सीमा क्षेत्रमा रहेका सुरक्षाकर्मीहरूसँगकै मिलेमतोमा यसरी खुलेआम भारतीय गाउँबाट नेपाली बजारमा रागा पाडाहरू भित्रने गरेको छ। भैँसी बजार सञ्चालकहरूले स्थानीय प्रहरी, प्रशासन र सरकारवाला निकायलाई आफ्नो प्रभावमा पारेका छन्। सबै चुपचाप बस्नुले पनि आर्थिक चलखेल धन्दाको पुष्टि गरेको छ। यहाँ पे बहुत अच्छा दाम पे भी मिलती है और फिर बहुत दूर दूर से भैंस आती है और बहुत अच्छे अच्छे भैंस भी आते हैं और अच्छे दाम में मिलती है। किसान भाई सब भैंस लेकर आते हैं बेचने के लिए। कौन नाका से आओ सर? कौन नाका? कौन भंसा से? कहाँ से आके लाओ? महजिदियाको यो भैँसी बजारमा हरेक हप्ताको सोमबार करिब 1000 बढी रागा, पाडा तथा भैँसीहरूको खरिद बिक्री हुने गरेको छ। स्थानीय कृषकहरूले पनि यस बजारमा आफ्नो घरको भैँसी, रागा, पाडा ल्याउने गरेका छन्, तर ठुलो सङ्ख्यामा भारतीय सीमावर्ती गाउँहरूबाट आउने रागा पाडाहरूको भरमा यो बजार सञ्चालनमा छ। खुला सिमानाको फाइदा उठाउँदै सीमा क्षेत्रबाट भित्रने यस्ता रागा पाडाहरूबाट मासिक रूपमा लाखौँ रुपैयाँको भन्सार राजस्व गुमिरहँदा सरकारवाला सबै निकाय मौन छन्। एभिन्यूज खबरका लागि रूपन्देहीको महजिदिया लुम्बिनी क्षेत्रबाट गोपाल भण्डारीको रिपोर्ट। सडक बत्तीले उज्यालो दिने मात्र होइन, रातको समयमा चोरी र लुटफाटका घटनालाई रोक्ने काम गर्छ। बाँकेको कोहलपुरको भरैया जाने बाटोमा सडक बत्ती नहुँदा स्थानीय समस्यामा थिए। स्थानीयको दबाव र एभिन्यूज खबरको खबरदारीपछि अहिले उज्यालो भएको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैया जाने बाटोमा सडक बत्ती बिग्रेको 1 वर्षसम्म मर्मत हुन सकेको थिएन। सडक बत्ती मर्मत नहुँदा स्थानीयवासीलाई शास्ति हुनुका साथै जङ्गली जनावरको समेत जोखिम रहेको थियो। भरैया गाउँ बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्छ। एभिन्यूज खबरबाट सडक बत्ती मर्मतमा कसैको ध्यान गएन भन्ने खबर प्रसारण भएपछि अहिले उच्च स्तरको सेन्सर सहितको सडक बत्ती जडान भएको छ। यसपालि चाहिँ बजेट छुट्याएर हामीले जसरी पनि बत्ती बाल्छौँ भन्ने चाहिँ हामी एउटा सोचले हामीले बजेट छुट्याएका थियौँ। अब यो चाहिँ हाम्रो चाहिँ नगरपालिकाबाट कर्मचारी माग गर्दा आएर आफ्नो 2-4 घण्टा मात्रै आफ्नो समय कति छ काम गरेर गइसक्नुभयो। कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैया गाउँ जान 1 किलोमिटर जङ्गलको दूरी रहेको छ। विगत 3 वर्षदेखि यहाँ बाघको जोखिम समेत हुँदै आएको छ। सडक बत्ती जडान भएसँगै स्थानीय खुसी भएका छन्। किनभने यो सडक बत्ती नहुँदाखेरि यहाँका स्थानीय बालबालिकाहरूलाई स्कुल पढ्न जान पनि गाह्रो हुन्थ्यो होइन। अब यहाँ कोहलपुर र यहाँ लगभग 2 किलोमिटरको फरक छ, तर पनि यहाँका केटाकेटीहरू बिहान अँधेरोमा बत्ती नभएको हुनाले डराएर उनीहरू कोठा लिएर भाडामा बस्नु परेको छ। पहिले जडान भएका बत्ती अज्ञात समूहले फुटाएपछि रातिको समयमा कोहलपुर बजार आउन समस्या भएको थियो। अहिले बत्ती जडानमा स्थानीयले पनि सहयोग गरेका छन्। उनीहरूले यसको दिगो उपयोगका लागि निगरानी गर्ने पनि बताएका छन्। यहाँका बल्बहरू बाटोमा हिँडेको देखिएन, बत्तीहरू फुटालियो। अहिले आएर फेरि यो सेन्सर सहितको सडक बत्ती आएको छ। बाहिरी आउने केटाकेटीहरूले तोडफोड गरेर फुटालिदिएपछि यहाँ बिहान बेलुका हिँडुल गर्ने जनताहरू र अनि नानी स्कुल विद्यार्थीहरूलाई उहाँहरूलाई उज्यालो भएको कारणले गर्दाखेरि उहाँहरूले पहिला फोरेको बत्तीलाई फेरि नयाँ सिस्टमले जडान गर्न गइरहनु भएको छ, आफैले गरिराख्नु भएको छ। सडक बत्ती जडान भएपछि बिहान र साँझको समयमा आवत जावतका लागि समेत सहज हुने भएको छ। नगरपालिकाले स्थानीय सरोकारका विषयमा जति सक्यो चाँडो सम्बोधनमा अग्रसर हुने बताएको छ। जनप्रतिनिधिहरूले पालिका र स्थानीयको समन्वयमा नै नगरपालिकालाई जवाबदेही बनाउन सक्नुपर्ने बताएका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 13 का जनप्रतिनिधिको विशेष पहलमा अहिले यो सडक बत्ती बलेको छ।
हुमरी भट्टराई एभिन्यूज टेलिभिजनका लागि कोहलपुर बाँके। गुल्मीको मालिका गाउँपालिकामा 2 करोडभन्दा बढी लागतमा सिँचाइ योजना निर्माण भएपछि किसानहरू खुसी बनेका छन्। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय गुल्मीको सहयोगमा मालिका गाउँपालिका 6 अन्तर्गत भैँसी रुम्टामा सिँचाइ योजना निर्माणको काम सम्पन्न भएपछि स्थानीयलाई रोपाइँ गर्न सहज भएको हो। पानीको अभावमा खेत बाँझै राखेर धान रोप्न नपाएका त्यस क्षेत्रका किसानलाई सिँचाइ योजनाले ठूलो राहत पुगेको छ। खेतमा पानी पुगेपछि वर्षौंदेखि बाँचिएका खेतहरूमा यति बेला धमाधम किसान रोपाइँ गर्न थालेका छन्। अर्जे खोलाबाट पानीको स्रोत व्यवस्थापन गरी निर्माण गरिएको नहरको कुल लम्बाइ 3650 मिटर छ। सो सिँचाइ योजनाबाट त्यस क्षेत्रका 60 घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। 3 वर्षमा 2 करोड 30 लाखको लागतमा सिँचाइ आयोजना निर्माण भएको हो। सिँचाइ आयोजनाबाट 60 हेक्टर क्षेत्रफलमा सिँचाइ पुगेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार भ्रष्टाचार नियन्त्रणको लागि अझै कडा तरिकाले प्रस्तुत हुने बताएका छन्। आज बालुवाटारमा नेकपा माओवादी केन्द्र सम्बद्ध वाइसिएल नेपालका पदाधिकारीसँगको छलफलमा उनले सुशासनको पक्षमा नयाँ ढङ्गको क्रान्ति सरकारले गर्ने बताएका हुन्। विगतका सबैजसो काण्डको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याएर छान्ने दृढता समेत प्रधानमन्त्री दाहालले व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको जग्गामा भवन निर्माण गर्न नदिने निर्णय गरेको छ। आज महानगरले एक सूचना जारी गर्दै भवन निर्माण गर्न स्वीकृति नदिने र उक्त क्षेत्रमा भवन निर्माण रोकिएको जनाएको हो। महानगरको वडा नम्बर 4 मा पर्ने उक्त क्षेत्रमा र अहिले कुनै भवन निर्माण भएमा त्यसलाई रोक्न पनि महानगरद्वारा जारी सूचनामा उल्लेख छ। कोशी प्रदेशमा नयाँ सरकार गठनको कसरत सुरु भएको छ। कोशी प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनको लागि आह्वान गरेपछि दलहरू आफ्नै नेतृत्वमा सरकार गठन गर्ने गरी कसरतमा जुटेका हुन्। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको नेतृत्वमा सरकार गठनको लागि दाबी पेश गर्न बिहीबारसम्मको समय दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल आज श्रीलङ्का प्रस्थान गरेका छन्। श्रीलङ्कन कम्युनिस्ट पार्टी स्थापनाको 80औं वर्ष पूरा भएको सन्दर्भमा आयोजना हुने सम्मेलनमा सहभागी हुन उनी कोलम्बो गएका हुन्। उनले दक्षिण एसियाली कम्युनिस्ट पार्टी तथा वामपन्थी पार्टीहरूको बैठकमा समेत सहभागिता जनाउनेछन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आन्तरिक कार्यविधि 2080 सर्वसम्मतिले पारित भएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका ज्येष्ठ सदस्य सांसद अमर बहादुर थापाको अध्यक्षतामा बसेको बैठकले उक्त कार्यविधि पारित गरेको हो। बैठकलाई थप व्यवस्थित, प्रभावकारी र मर्यादित बनाउनको लागि संघीय संसदको प्रतिनिधि सभा नियमावली बमोजिम समितिले कार्यविधि बनाएको बताइएको छ। बचतकर्ताको 14 अर्ब रुपैयाँ भन्दा बढी ठगेको आरोप लागेका विभिन्न सहकारीका सञ्चालक केदारनाथ शर्मामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान थालेको छ। विभागले शर्मा सम्बद्ध विभिन्न संस्था र कम्पनीहरूको सम्पत्ति रोक्का राख्ने निर्णय पनि गरेको छ। उनको सम्पत्ति अन्यत्र जाने वा बेचबिखन हुने जोखिम बढेपछि तत्काल रोक्का राख्ने निर्णय विभागले गरेको हो। लामो समयदेखि नर्सिङ जनशक्तिको अभाव झेलिरहेको देशकै सबैभन्दा ठूलो र पुरानो वीर अस्पतालले आजदेखि 245 जना नयाँ नर्स पाएको छ। लोकसेवा आयोगको लिखित र अन्तर्वार्ता उत्तीर्ण गरेर आएका 295 जना नर्समध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 245 जनालाई वीर अस्पतालमा पदस्थापन गरेको छ। यति ठूलो सङ्ख्यामा नर्सहरूलाई एकैपटक वीर अस्पतालमा पदस्थापन गरेको यो पहिलो पटक हो। अब पालो एभिन्यूज एट मौसमको।
गत 24 घण्टामा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।